त्यसलाई चाहिँ बन्द गरिदिन्छ, त्यसको चाहिँ निरोध गर्छ भन्ने कुराहरू छ। अब यसमै पुरै श्रृङ्खला एउटा रिसर्च पेपर नै लेख्न सकिन्छ यसका बारेमा। र मैले यसलाई चाहिँ अनुलोम विलोमसँग प्राणायामसँग जोड्न चाहेँ। मैले अस्तिको सिलसिलाहरूमा भनेको थिएँ, हामीले साधारणतया श्वास फेर्दाखेरि युवा मान्छेहरूले चाहिँ वयस्क भइसकेपछि श्वास प्रश्वासको प्रक्रिया करिब 1 मिनेटमा 14-15 चोटि श्वास फेर्छन्। र अब त्यो चाहिँ फरक हुन्छ। जस्तो यहाँले चाहिँ आत्तिनु भएको बेला श्वासको गति अलि धेरै हुन्छ, शान्त भएको बेला चाहिँ श्वासको गति अलि सुस्त हुन्छ। र यहाँले चाहिँ अब जति हामीले श्वासको गतिलाई जति धीमा पार्न सक्यौं, हाम्रो शरीर मस्तिष्क त्यति नै शान्त हुन्छ र हाम्रा शरीरका अङ्गहरूले त्यति धेरै सक्रिय रूपमा काम गर्न सक्छन्। हाम्रो श्वासको गतिसँग सम्बन्धित हुन्छ। यसलाई चाहिँ एउटा सूत्र पनि छ, चले वातम चले चित्तम निश्चले निश्चलम भवेत् भनेर भन्छ। जसरी चाहिँ हाम्रो चाहिँ चित्तको प्रवृत्ति हुन्छ, त्यसरी नै श्वास पनि त्यही अनुसार चाहिँ व्यक्त भइरहेको हुन्छ। यहाँले चाहिँ मस्तिष्कमा डराउनु भयो भने श्वासको गति बढेर जान्छ, शान्त हुनुभयो भने श्वासको गति घटेर जाने हुन्छ। भनेपछि यहाँको मस्तिष्कले हाम्रो सोच, मस्तिष्कको अवस्था सोझो हाम्रो श्वाससँग अन्तर सम्बन्धित भइरहेको हुन्छ। अब यो कुरालाई जस्तो नाडी शोधन गर्दाखेरि हामी अलिबेर सबैको नाक डाक्टर साहब बाहेक सबैको नाक चाहिँ हात चाहिँ नाकमा लागेकै हुनुपर्छ है, सबैको हात नाकमा लागेकै हुनुपर्छ। आज यो नाडी शोधनलाई सिद्ध गर्नै पर्छ। हजुर डाक्टर साहब, जसरी नाडी शोधन प्राणायाम गर्दाखेरि हामीले श्वासलाई रोकेर राख्यौं भनेपछि यसले के गर्यो त भनेर भन्दाखेरि मैले हाम्रो रक्तमा केही क्षणको लागि कार्बन डाइअक्साइड बढ्नु र त्यसका फाइदाहरूको बारेमा एकदम विस्तृत रूपमा चर्चा परिचर्चा थुप्रो सन्दर्भमा भइसक्यो। तर अब त्यो श्वास प्रश्वास यसरी चाहिँ हामीले रोकेर राख्यौं भने श्वास प्रश्वासको गति घट्यो। अब हामीले 1 मिनेटमा 12-15 चोटि श्वास फेरिरहेको थियौं भने अब त्यो श्वासको गति घट्यो। घट्दाखेरि यहाँ कसैले 1 मिनेटमा 8 चोटि फेर्नु होला, कसैले 6 चोटि फेर्नु होला। अब यसरी चाहिँ जति श्वासको गति प्रति मिनेटमा एकचोटि लिने र फ्याल्ने, यसलाई एक साइकल एक आवृत्ति मान्दाखेरि जति कम बनाउन सक्नुभयो त्यसको फाइदाहरू के छ भन्ने कुरा चर्चा परिचर्चा गर्दाखेरि पहिलो कुरो मस्तिष्क त शान्त हुने नै भयो। मस्तिष्कको शान्तको बारेमा एकछिनमा फेरि भनौँला यसले। र यसको चाहिँ मुख्यतया चाहिँ यसको सोझो असर चाहिँ मस्तिष्क बाहेक हाम्रो मुटुमा देखिन्छ। जस्तो यहाँले विचार गर्नु भएको होला, आत्तिनु भयो, डराउनु भयो भने मुटुको चाल बढिरहेको हुन्छ र हाम्रो मुटुको चाल चाहिँ चाल भन्दाखेरि एउटा मुटुको धड्काइ र अर्को मुटुको धड्काइको बीचको जुन समय छ त्यो समयलाई यदि हामीले समय चाहिँ फरक भयो, मैले यहाँ चित्र छ भने मैले चित्र देखाउन चाहे। हजुर, यहाँले चाहिँ जस्तो यो चित्र यहाँनिर हेर्नु होला, यो एउटा मुटुको धड्काइ, यो अर्को, यो अर्को, यो अर्को। अब प्रत्येक मुटुको धड्काइको बीचको समय चाहिँ यदि हामीले फरक राख्न सक्यौं भने त्यो भनेको स्वस्थ मुटुको चाहिँ त्यसले चाहिँ संकेत गर्छ। जस्तो यहाँनिर पट्टि हेर्नु 0.85 सेकेन्ड छ, यहाँ 0.9 भयो, यो 1 सेकेन्ड भयो, 0.95 भयो। यसरी एउटा मुटुको धड्काइ र अर्को मुटुको धड्काइको बीचको समय चाहिँ यदि फरक हुन गयो भने त्यो स्वस्थ मुटुको संकेत हो, जसलाई चाहिँ हामी शरीर क्रियाको भाषामा चाहिँ हार्ट रेट भेरिएबिलिटी भनेर भन्छ। मुटुको चालको चाहिँ फरकपन, भेरिएबिलिटी चाहिँ यसरी चाहिँ त्यसले स्वस्थ मुटुको संकेत गर्छ। र बच्चा अवस्थामा हाम्रो मुटु त्यस्तै हुन्छ। यो आवृत्ति, यो समय चाहिँ फरक हुन्छ। तर जति उमेर बढ्दै गयो यो चाहिँ मुटुको धड्काइको बीचको समय चाहिँ समान हुँदै जान्छ।
र त्यो भनेको मुटु बिस्तारै चाहिँ क्षयीकरण भइरहेको छ, मुटु स्वस्थ अवस्थामा छैन भन्ने कुराको संकेत दिइरहेको हुन्छ। तर हामीले श्वास प्रश्वासको गतिलाई 1 मिनेटमा 14-15 वटा आवृत्तिबाट अब हामीले 6 पटकमा त्यसलाई झार्यौं भने ठ्याक्कै हाम्रो चाहिँ बालक अवस्थामा मुटुको धड्काइ जस्तो थियो त्यस्तै हुन थाल्छ। अर्थात् एउटा मुटुको धड्काइ र अर्को मुटुको धड्काइको बीचको समय फरक हुन्छ। र स्वस्थ मुटु बनाउनको लागि यसरी श्वासको गति चाहिँ मन्द पार्नु चाहिँ एकदमै धेरै लाभदायक हुन्छ। अब यसले चाहिँ के अरु फाइदा हुन्छ त? मुटु त स्वस्थ हुनु नै भयो। अब अरु यसको फाइदा भनेको चाहिँ हाम्रो शरीरमा मैले अस्ति पनि कुराहरू संकेत गरेको थिएँ, दुईटा सिस्टमहरू हुन्छ। हाम्रा सारा शरीरका आन्तरिक अङ्गहरूलाई कन्ट्रोल गर्ने दुईटा सिस्टम हुन्छ, जसलाई चाहिँ हामी समग्रमा अटोनोमिक नर्भस सिस्टम भन्छौँ। एक किसिमले चाहिँ हामीले नसोचिकन हाम्रो कन्ट्रोलमा नहुने सिस्टम भनेको अङ्ग्रेजीमा भन्दाखेरि अटोनोमिक सिस्टम भनेर भन्छन्। त्यसका दुईटा पाटा हुन्छन्, एउटा हाम्रो शरीर उत्तेजित अवस्थामा भएको बेला काम गर्ने सिस्टम र अर्को चाहिँ शरीर शान्त भएको बेला काम गर्ने सिस्टम। उत्तेजित भएको बेला चाहिँ सिम्पेथेटिक भनेर भन्छौँ अङ्ग्रेजीमा, शान्त भएको बेला चाहिँ प्यारासिम्पेथेटिक भनेर भन्छौँ। अर्थात् यहाँले आत्तिनु भयो, डराउनु भयो, झगडा गर्नुभयो भने यहाँका शरीरमा जे जति परिवर्तनहरू हुन्छन्, जस्तो पसिनाहरू आउँछ, मुटुको थुकहरू सुक्छ, यस्ता चाहिँ परिवर्तनहरू, अर्थात् यहाँले कुनै कुराहरूबाट डराउनु भयो भने जुन शरीरमा परिवर्तन भइरहेको हुन्छ त्यो सिम्पेथेटिक सिस्टमले काम गर्छ र खाना खाएर आराम गरिरहनु भएको बेला चाहिँ जुन सिस्टमले काम गर्छ त्यो प्यारासिम्पेथेटिक सिस्टमले काम गर्छ। भनेपछि यसरी श्वासको आवृत्तिलाई हामीले 6 चोटि मात्रै घटाउने बित्तिकै हाम्रो शरीरमा चाहिँ त्यो प्यारासिम्पेथेटिक सिस्टमले काम गर्न थाल्छ, बढी मात्रामा, प्रचुर मात्रामा काम गर्न थाल्छ। यसरी शरीर आफसे आफ शान्त भएर जान्छ। त्यसरी त्यही भएर चाहिँ एकदमै धेरै जस्तो आत्तिने, डर लाग्ने, एन्जाइटी भएको मान्छेहरूलाई आजभोलि त धेरै छ, बच्चाहरूलाई चाहिँ स्कुलमा प्रेसर छ, मान्छेहरू जागिरमा चाहिँ हाकिमको प्रेसर हुन्छ, अनेक थरीका प्रेसरहरू छन् आजभोलि त। त्यही भएर चाहिँ त्यो प्रेसरको कारणले गर्दाखेरि जुन एन्जाइटी हुन्छ त्यो एन्जाइटीलाई चाहिँ यहाँले चाहिँ केही गर्नु पर्दैन। श्वासको गतिलाई चाहिँ नाडी शोधन प्राणायाम अथवा अनुलोम विलोम प्राणायाम चाहिँ 5 सेकेन्ड लिने, 5 सेकेन्ड छोड्ने भनेपछि 10 सेकेन्ड भयो एउटा आवृत्तिको लागि। अब यस्तो आवृत्ति 1 मिनेटमा 6 चोटि गर्ने बित्तिकै मुटुको चाल शिथिल भयो, प्यारासिम्पेथेटिक सिस्टम बढी काम गर्न थाल्यो, मस्तिष्क शान्त भएर आउँछ। एन्जाइटीको लागि अचुक रामबाण। यो कुर्सीमै बसेर जहाँसुकै त्यही भएर म भन्छु हरेक कक्षा सुरु हुनुभन्दा अगाडि शिक्षकले 5 मिनट नाडी शोधन प्राणायाम अथवा अनुलोम विलोम प्राणायाम गराउने हो भने विद्यार्थीले बुझ्ने जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ अझै अभिवृद्धि भएर जान सक्छ। यो स्कुलमा अनिवार्य गराउन अझै धेरै जरुरी छ भनेर भन्छु म चाहिँ। यदि शिक्षक शिक्षिकाहरू कोही हुनुहुन्छ भने यहाँले यो क्लासमा चाहिँ ट्राई गरेर हेर्न सक्नुहुन्छ। र यसले गर्दाखेरि जुन मस्तिष्कको चाहिँ कग्निसन भनेर भन्छ, मुटुको क्षमता चाहिँ एकदमै धेरै चाहिँ मुटुको मुटु भन्छ, मस्तिष्कको चाहिँ सोच्न सक्ने क्षमता चाहिँ अभिवृद्धि भएर जान्छ। कग्निसन पावर हाई भएर जान्छ। यसले चाहिँ श्वासको गतिलाई यसरी चाहिँ हामीले बिस्तारै घटायौँ भने कम्तीमा 6 पटकसम्म प्रति मिनेट घटायौँ भने चाहिँ र हरेक कुरामा चाहिँ एक किसिमले आफूलाई चाहिँ सन्तुलनमा राख्न सक्ने क्यापेसिटी बढेर जान्छ। यो अनुसन्धानले पुष्टि गरिसकेको कुरा। अर्को कुरो चाहिँ यसरी गर्दाखेरि हाम्रो शरीरमा जुन स्ट्रेसको कारणले उत्पन्न हुने रसायनहरू हुन्छ त्यो रसायनहरूको मात्रा चाहिँ घटाइदिन्छ। जस्तो मैले यहाँनिर चित्र देखाउन चाहे, यी रसायनहरूले चाहिँ हाम्रो शरीरमा स्ट्रेस दिने कामहरू, स्ट्रेस हुँदाखेरि, तनाव हुँदाखेरि चाहिँ यी विभिन्न रसायनहरू निस्किन्छ। जस्तो कर्टिसोल, इपिनेफ्रिन, नोरेपिनेफ्रिन,
त्यस्ता रसायनहरू चाहिँ हामी आत्तेको बेला, डराएको बेला, तनावमा भएको बेला यी रसायनहरू निस्किन्छ र यो रसायनहरूले गर्ने कामको बडो व्यापकता छ हेर्नुहोस् है। जस्तो यो कर्टिसोल, एपिनेफ्रिन, नरएपिनेफ्रिनहरूले अब यसले अनेक थरीका कामहरू गर्न सक्छ। जस्तो मुटुको चाल बढाउन सक्छ। यहाँको आत्तेको बेला त्यही लक्षण देख्नुहुन्छ। यसले चाहिँ यो हाम्रो जुन आन्द्रा हुन्छ, आन्द्राको मांसपेशीलाई एकदम शिथिल पारिदिन्छ, जसले गर्दाखेरि हाम्रो पाचन प्रक्रिया नै राम्रो हुँदैन, शौच प्रक्रिया नै राम्रो हुँदैन। अर्को कुरो चाहिँ यसले हाम्रो रक्तमा चिनीको मात्रा बढाइदिन्छ, ग्लुकोजको मात्रा बढाइदिन्छ, जसले गर्दाखेरि पछि मान्छे गएर डायबिटिजमा, यदि तनाव धेरै लिइराख्ने मान्छे पछि गएर डायबिटिज रोगीको शिकार हुन्छ र ब्लड प्रेसर त बढ्ने नै भयो। र अर्को कुरो चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यो इम्युन सिस्टमलाई पनि बन्द गरिदिन्छ। त्यही भएर यसको एउटा सठिक उदाहरण छ, जाँच दिँदाखेरि बच्चा बच्चीहरूलाई देख्नु भएको होला, आफै पनि महसुस गर्नु भएको होला, गर्मीको महिनाको जाँच छ भने पनि त्यो जाँचको बेला यदि तनाव लिएको छ भने बच्चालाई रुगा लाग्छ। आखिर भाइरस त यही वरिपरि छ, त्योसँग लड्ने हाम्रो रोग प्रतिरोधात्मक क्षमता छ। तर यदि तनाव भयो भने इम्युन सिस्टम सटडाउन हुन्छ र त्यो सटडाउन हुँदाखेरि भाइरस यही छ, भाइरसले एट्याक गरेर रुगाखोकी लगाइदिन्छ। यसरी यो स्ट्रेस केमिकलहरूले हरेक कुराहरू चाहिँ जसरी चाहिँ महिनावारी भन्छु, सुत्केरी हुँदाखेरि र जसरी हाम्रा हरेक सिस्टमहरूमा असर हुन्छ, यसरी नै स्ट्रेस केमिकलहरू बढ्दाखेरि हाम्रो शरीरका हरेक अङ्गहरूमा, मस्तिष्कदेखि लिएर प्रजनन अङ्गहरूमा समेत यसको असरहरू भइरहेको हुन्छ। र यसलाई चाहिँ श्वास प्रश्वासलाई हामीले 12-15 चोटि जतिचोटि फेर्नुहुन्छ त्यसबाट चाहिँ हामीले घटाएर कम्तीमा 6 चोटि मात्रै पुर्याउने बित्तिकै स्ट्रेस केमिकलहरू सबै चाहिँ घटेर जान्छ। यो चाहिँ अनुसन्धानले पुष्टि गरिसकेको कुराहरू। र अर्को कुरो चाहिँ जस्तो यो विद्यार्थीहरूको लागि एकदमै धेरै उपयोगी, अथवा यहाँहरूलाई पनि कसैको उमेर बढ्दै गइसकेपछि थोरै पनि कुनै पनि कुराहरूमा चाहिँ एकाग्रता नहुनेहरू भइरहेको हुन्छ। मन चञ्चल भएर यताउता डुलिराख्ने। आजभोलि त धेरै चञ्चले हुन थाल्यो भने बाहिरतिर त यो एडिएचडी को लेभल लगाइदिन्छ, एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भनेर। यो चाहिँ विद्यार्थीहरूमा आजभोलि एकदमै धेरै देखिरहेको समस्याहरू, एकाग्रता नहुने समस्याहरू चाहिँ। यसरी चाहिँ एकाग्रता गराउनलाई चाहिँ हाम्रो मस्तिष्कलाई अलर्ट गराउने सिस्टम हुन्छ। जस्तो अलर्ट गराउने सिस्टम भनेको कस्तो भन्दाखेरि, जस्तो यहाँले चाहिँ राति कोठामा बत्ती बलेको छ भने राम्रोसित निद्रा पर्दैन, बाहिर आवाज धेरै आइरहेको छ भने निद्रा पर्दैन। यसको लागि हरेक जति पनि हामीले कुराहरू देख्छौँ, सुन्छौँ, महसुस गर्छौँ, यी सबै कुराहरूले मस्तिष्कलाई चाहिँ जागरुक तुल्याइरहेको हुन्छ। अर्थात् मस्तिष्कमा एउटा सिस्टम हुन्छ, रेटिकुलर सिस्टम भनेर भन्छन्, जुन चाहिँ मैले अस्ति पनि यहाँलाई यो कुराहरू खोइ देखाएँ कि देखाइनँ, मैले ठ्याक्कै बिर्सेँ, किनभने यस्ता प्रोग्रामहरू थुप्रो धेरै भइरहेको हुन्छ, कता देखाउँछु भन्ने कुराहरू बिर्सिरहेको हुन्छ। यसरी चाहिँ यो श्वास प्रश्वासको केन्द्र हुन्छ यहाँ, जसले चाहिँ हाम्रो मुटु र फोक्सोको चाललाई कन्ट्रोल गर्छ। ठ्याक्कै त्यही ठाउँबाट मस्तिष्कमा चाहिँ यो स्नायुहरू जान्छन्, जसले चाहिँ हाम्रो मस्तिष्कको जागृत अवस्थालाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी आरएएस सिस्टम भनेर भन्छन्, रेटिकुलर एक्टिभेटिङ सिस्टम। अब हेर्नुहोस् त, यसको यो स्नायुहरूको जरो भनेको त्यही श्वास प्रश्वास प्रणालीको जरो जहाँ छ ठ्याक्कै त्यही ठाउँमाहरूमा चाहिँ यसको जरोहरू हुन्छ। भनेपछि हामीले श्वास प्रश्वासले जसरी चाहिँ यो चाहिँ श्वास प्रश्वासको केन्द्र पनि यही हुन्छ र त्यहीबाट चाहिँ यो मुटु र फोक्सोको चाल पनि कन्ट्रोल भइरहेको छ। त्यही केन्द्र बनाएर चाहिँ मस्तिष्कलाई चाहिँ जागृत अलर्ट अवस्थामा राख्ने स्नायुहरू पनि हुन्छ। भनेपछि हामीले श्वास फेर्दाखेरि जसरी मुटुको चाललाई अघि मैले भने घटाउन सक्छौँ, हार्ट रेट भेरिएबिलिटी बढाउन सक्छौँ, त्यसै गरी त्यही केन्द्र बनाएर यो उपल्लोतिर मस्तिष्क माथितिर गइरहेको स्नायुको कारणले गर्दाखेरि मस्तिष्कलाई एकदमै धेरै अलर्ट जागृत अवस्थामा राख्न सक्छौँ। हेर्दाखेरि त हामी श्वास धीमा गतिमा लिइरहेको छ, तर
मस्तिष्कलाई जागृत गराउनलाई रक म्युजिक सुन्नै पर्दैन। रक म्युजिक नसुनिकन फास्ट बिट म्युजिकहरू जति पनि कामहरू छन् ती नगरिकन सुस्तरी सास फेर्दाखेरि पनि मस्तिष्क अलर्ट हुन्छ। र यसको फाइदा अर्कोतिर पनि कहाँ हुन्छ भनेर भन्दाखेरि दिउँसो त काम गर्दाखेरि यहाँले चाहिँ अलर्टनेस मेन्टेन गर्न सक्नुभयो र यो रेटिकुलर एक्टिभेटिङ सिस्टम जुन मैले देखाएँ त्यो चाहिँ यदि क्षणिक रूपमा बन्द भयो भने हामीलाई निद्रा लाग्छ। त्यही भएर निद्रा लाग्नलाई हाम्रो रेटिकुलर सिस्टमले चाहिँ क्षणिक रूपमा बन्द हुनु जरुरी छ, एउटा पाटो हो निद्राको लागि। त्यही भएर चाहिँ यहाँले प्राणायाम गर्नुभयो भने यहाँको यदि निद्राको समस्या छ भने त्यो हल हुन्छ। किनभने यसले जुन रेटिकुलर एक्टिभेटिङ सिस्टम छ त्यसको चाहिँ यदि गडबडीहरू भएको छ भने त्यसलाई चाहिँ सुधार ल्याउँछ र निद्रामा चाहिँ सहयोग पुर्याउँछ, गहिरो निद्रामा जान सहयोग पुर्याउँछ। त्यही भएर चाहिँ श्वास प्रश्वासको केन्द्र वरिपरि भएका यी चिजहरूले चाहिँ यसरी चाहिँ विभिन्न स्नायुहरूलाई कन्ट्रोल गरिरहेको हुन्छ र त्यही केन्द्रहरू बनाएर चाहिँ मस्तिष्कभरि विभिन्न अरू स्नायुहरू पनि छरिएर बसेका हुन्छन्। यसरी चाहिँ स्नायुहरू त्यही भागबाट मस्तिष्कको जहाँ हाम्रो श्वास प्रश्वासको केन्द्र छ त्यहीबाट मस्तिष्कमा अरू स्नायुहरू छरिन्छन्। जस्तो हामी डोपामिन भनेर भन्छौँ, सेरोटोनिन भनेर भन्छौँ, नोरेपिनेफ्रिन भनेर भन्छौँ। अब यीहरू भनेको ह्याप्पी केमिकल्सहरू हो। जस्तो डोपामिन भनेको मस्तिष्कले आफैलाई चाहिँ पुरस्कार दिने सिस्टमहरू हो। इन्डोर्फिन भनेको चाहिँ तपाईलाई चाहिँ एकदमै धेरै आनन्द पनि दिन्छ र एक किसिमको चाहिँ पेन किलरको काम पनि गर्छ। अक्सिटोसिन भनेको चाहिँ हर्मोन अफ लभ भनेर भन्छ, प्रेमको हर्मोन भनेर भन्छ। यो सेरोटोनिन भनेको चाहिँ तपाईको मस्तिष्कको मुडलाई ब्यालेन्स गर्ने, जस्तो डिप्रेसन भएको मान्छेहरूमा यही सेरोटोनिनको मात्रा कम भएको हुन्छ। अब श्वास प्रश्वासलाई हामीले गतिलाई प्राणायामहरू गर्यौं भने मस्तिष्कमा यसरी चाहिँ श्वास प्रश्वासको केन्द्र वरिपरि भएका यी स्नायुहरूले अझै राम्रोसित काम गर्न सकेर यी रसायनहरूको मात्रा चाहिँ मस्तिष्कमा सन्तुलित हुन्छ र तपाईलाई एक किसिमको खुसी र सुख अनुभव दिन्छ। यसरी हेर्दाखेरि त हामीले श्वास प्रश्वास फेरेको मात्रै हो, तर श्वास प्रश्वासको महिमा बडो गजब छ, बडो गहिरो किसिमको यसको व्यापकता छ। र अर्को कुरो चाहिँ यो श्वास प्रश्वासकै कुराहरूलाई जोडेर हेर्दाखेरि जस्तो अनुलोम विलोम प्राणायाम गर्दाखेरि यहाँले एउटा नाकबाट नासिकाबाट श्वास लिनुहुन्छ, अर्कोबाट छोड्नुहुन्छ। अब यसले अर्को पाटोबाट फाइदा कहाँ पुर्याइरहेको हुन्छ भने साधारणतया यहाँलाई चाहिँ एउटा साधारण तथ्य थाहा होला, हाम्रो चाहिँ दुईटा मस्तिष्क हुन्छ, एउटा दायाँ मस्तिष्क र अर्को बायाँ मस्तिष्क र दुईटै एकअर्कामा जोडिएका हुन्छन्। र यो मस्तिष्कको फरक चाहिँ के हुन्छ भनेर भन्दाखेरि बायाँ मस्तिष्क जुन छ, बायाँ मस्तिष्क चाहिँ एकदमै हिसाब राख्ने खाले मस्तिष्क हो। हिसाब राख्ने भनेको यो फलानेले यो कुरा किन गर्यो अथवा मैले कति पैसा कमाएँ, मैले के गरेँ, कसो गरेँ भनेर हरेक कुराको हिसाब राख्ने, लेखाजोखा गर्ने मस्तिष्क बायाँ मस्तिष्क हुन्छ। र दायाँ मस्तिष्क भनेको एक किसिमको रचनात्मक मस्तिष्क हुन्छ। जस्तो सङ्गीत सृजना गर्ने, भक्तिमा लागेका मान्छेहरू, काव्य रचना गर्ने मान्छेहरू, यी मान्छेहरूको चाहिँ दायाँ मस्तिष्क चाहिँ अझै धेरै चलायमान हुन्छ, दायाँ मस्तिष्क बढी हुन्छ। क्रिएटिभ ब्रेन भनेर भन्छ। लेफ्ट ब्रेन चाहिँ एक किसिमको चाहिँ एनालाइटिकल ब्रेन भनेर हामी अङ्ग्रेजीमा भनिरहेको। र हामी धेरै जसो दायाँ हात चलाउने मान्छेहरूको चाहिँ बायाँ मस्तिष्क बढी चलायमान भइरहेको हुन्छ। अर्थात् त्यो क्यालकुलेटिभ ब्रेन, हरेक कुराको लेखाजोखा राख्ने मस्तिष्क बढी काम हुन्छ, तर जुन क्रिएटिभ ब्रेन हुन्छ त्यो कम काम गरिरहेको। हामी बच्चालाई भन्न त भन्छ अलिकति सृजनात्मक होस् भनेर, तर कसरी गराउने भन्ने कुरा हामी आफै मातापितालाई थाहा हुँदैन। त्यसको लागि
जस्तो यहाँले चाहिँ अनुलोम विलोम प्राणायाम गर्नुभयो भने बायाँ नासिकाबाट लिँदाखेरि दायाँ मस्तिष्क चलायमान हुन्छ, किनभने हाम्रो मस्तिष्कले दायाँले शरीरको बायाँ भागलाई कन्ट्रोल गर्छ, दायाँ भागलाई चाहिँ बायाँ मस्तिष्कले कन्ट्रोल गर्छ, अर्थात् ठिक उल्टो हुन्छ। त्यही भएर चाहिँ यहाँले चाहिँ देख्नु भएको होला कुनै यदि मान्छेको चाहिँ दायाँ शरीर प्यारालाइसिस भएको छ भने हामीले बायाँ मस्तिष्कमा खराबी छ भनेर बुझ्नुपर्ने हुन्छ यसरी। र यसरी हामीले अनुलोम विलोम प्राणायामहरू गर्दाखेरि श्वास एउटाबाट लिने अर्कोबाट छोड्ने गरिरहेको भएर चाहिँ अब दुईटै मस्तिष्क हामीले समान रूपमा चलायमान गर्न सक्छौँ। साधारणतया बायाँ मस्तिष्क मात्रै चलायमान हुने अवस्थामा अब हामी दायाँ मस्तिष्कलाई पनि एक्टिभेट गर्न सक्छौँ यसरी। र क्रिएटिभिटी, किनभने दायाँ मस्तिष्कको काम त क्रिएटिभिटी सिर्जना हो र सृजनात्मक कुराहरूमा अझै धेरै पोख्त हुन थाल्छ मस्तिष्क। यो मैले आफ्नै जीवनमा अनुभव गरेका कुराहरू। जति धेरै चाहिँ हामीले चाहिँ प्राणायाम गर्यौँ यहाँले चाहिँ दायाँ मस्तिष्क अझै धेरै सुचारू भएको चाहिँ र त्यसले चाहिँ आफ्नो जीवनमा पारेको फरक महसुस गर्न सक्नुहुन्छ। र यहाँले यी कुराहरू जस्तो प्राणायामहरू गर्दाखेरि गर्नको लागि मात्रै नगरेर त्यसमा भक्ति र साधना जोडिनु एकदमै धेरै अनिवार्य छ। यहाँनिर चाहिँ यसरी श्वास फेरिराख्ने, मनमा नै चाहिँ फलानुलाई सरापी राख्ने, फलानुलाई गाली गरिराख्ने भयो भने चाहिँ यी कुराहरू जोडिँदैन। तपाईको मन, वचन र कर्म एकै ठाउँमा जोडिनु जरुरी छ यदि लाभ यहाँले साँच्चै पाउनु चाहनुहुन्छ भने। नत्र मन एकातिर, वचन एकातिर, कर्म एकातिर भयो भने त्यसको फल मिल्दैन, गाह्रो छ त्यसको फल पाउन। भन्न त भन्नुहुन्छ मैले 1 घण्टा अनुलोम विलोम गरेँ मलाई फल मिलेन भनेर, तर गल्ती कतै न कतै भइरहेको हुन्छ। र यसरी चाहिँ हामीले दायाँ र बायाँ नासिकाबाट फेर्दाखेरि दायाँ र बायाँ मस्तिष्कलाई एक्टिभेट गर्न सक्छौँ। यो कुरा शरीर आफैले पनि अनुलोम विलोम गरिरहेको हुन्छ तपाईले नगर्दाखेरि पनि। यहाँले विचार गर्नु भएको होला, बिहान उठेर यहाँले चाहिँ ओछ्यानमा बसेर उठ्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ नाकनिर चाहिँ यसरी चाहिँ हात लगेर महसुस गर्नुभएको है, यहाँको एउटा नासिका बढी चलायमान भइरहेको हुन्छ। तर यहाँले चाहिँ ब्रस गरेर शौच गरेर चाहिँ नित्यकर्म सकाएर आइसक्नुभयो भने त्यसपछि विचार गर्नु होला यहाँको चाहिँ अर्को नासिका बढी एक्टिभेट भइरहेको। र यो प्रक्रिया हाम्रो शरीरमा करिब 10-20 मिनटको अन्तरालमा घरि एउटा नासिका बढी चलायमान हुने, घरि अर्को नासिका चलायमान हुने प्रक्रियाहरू आफै भइरहेको हुन्छ। यो शरीरले आफै अनुलोम विलोम प्राणायाम गर्छ र पक्कै पनि केही लाभ छ त गर्छ होला। र यही कुरालाई यहाँले अब फोर्सफुली गर्नुभयो भने त्यसका लाभहरूको गुणात्मकता अझै धेरै अभिवृद्धि भएर जान्छ र दायाँ र बायाँ मस्तिष्क अझै धेरै चलायमान हुन्छ यसरी चाहिँ। र अर्को कुरो यो हाम्रो मस्तिष्कमा मैले हिजोको कुराहरूमा पनि भनेको थिएँ, मस्तिष्कको जुन स्नायुहरू छ स्नायुहरूले चाहिँ करेन्टको रूपमा काम गरिरहेको हुन्छ। एकअर्कासँग कुराकानी गर्दाखेरि करेन्टको रूपमा काम गर्छ र त्यो करेन्टलाई हामी बाहिरैपट्टिबाट यसरी चाहिँ इलेक्ट्रोडहरू राखेर नाप्न सक्छौँ। इइजी भनेर भन्छ, त्यसलाई नाम सुन्नु भएको पनि होला। र मस्तिष्कको विभिन्न अवस्थामा त्यो करेन्टहरूको चाहिँ प्रकृति फरक फरक हुन्छ। यहाँले एकदमै धेरै तीव्र रूपमा सोचिरहनु भएको छ भने त्यो उत्पादन हुने करेन्टको प्रकृति भिन्न हुन्छ। यहाँले ध्यान गरिरहनु भएको छ भने त्यसको प्रकृति छुट्टै हुन्छ। आँखा बन्द गर्नु भएको छ भने त्यसको प्रकृति छुट्टै हुन्छ, खोल्नु भएको छ भने त्यसको प्रकृति छुट्टै हुन्छ। र यहाँले करिब 25 मिनट जति अनुलोम विलोम गर्नुभयो भने मैले अघि भने हाम्रो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क जुन हुन्छ, अब त्यो दुईटै मस्तिष्कको चाहिँ अन्तर्घुलन चाहिँ करिब 25 मिनट अनुलोम विलोम प्राणायाम गर्नुभयो भने त्यो अन्तर्घुलित भयो। दुईटै मस्तिष्कका करेन्टहरू चाहिँ अब एक त शान्त रूपमा हुन थाल्छ र यसरी चाहिँ शान्त हुँदाखेरि मस्तिष्कमा हामी थीटा वेव्स भनेर भन्छौँ हामी, यसरी चाहिँ
थीटा वेव्सहरु चाहिँ बिस्तारै शान्त भएको अवस्थामा पहिला त छुट्टा छुट्टै मस्तिष्कमा अलग अलग एक्टिभिटिजहरु भइरहेको हुन्छ, तर करिब 25 मिनेट अनुलोम विलोम प्राणायामहरु गर्नुभयो भने एकचोटि दायाँ मस्तिष्क अर्कोचोटि बायाँ मस्तिष्क यसरी चलायमान हुँदा हुँदा करिब 25 मिनेटपछि दुईटै मस्तिष्कको चाहिँ सिंक्रोनाइजेसन भएर आउँछ। मस्तिष्क शान्त पनि हुन्छ, दुईटै मस्तिष्कले एकअर्कासँग परस्परमा रहेर काम गर्ने क्षमता पनि अभिवृद्धि भएर जान्छ। बडो व्यापकता छ। यसलाई चाहिँ जति बखान गर्दै गए एउटै अनुलोम विलोममा घण्टौसम्म बोल्न सकिने अवस्था हुन्छ यसमा। र यसको व्यापकता शरीरदेखि लिएर चाहिँ शरीरका अरू अङ्गहरूदेखि लिएर स्नायुमा यसको व्यापकता अझै धेरै छ। र अर्को कुरो चाहिँ यसरी प्राणायामहरू गर्दै जाँदाखेरि हाम्रो शरीरमा रहेका वायुहरूको चाहिँ पनि अवस्थिति ठिक ठाउँमा हुने भएकोले गर्दाखेरि यसले अझै धेरै चाहिँ स्नायुहरूमा चाहिँ असर, राम्रो सकारात्मक असर पुर्याइरहेको हुन्छ यसले चाहिँ। त्यही भएर चाहिँ आजभोलि विदेशका राजनेताहरूले पनि यदि आफूलाई चुनावमा हारे तनाव भयो भने योग गुरुहरू ल्याएर आफ्नो प्राइभेट कन्सल्टेन्ट राखेर प्राणायामहरू गर्छन्। यो चाहिँ हिलारी क्लिन्टनको योभन्दा अघिल्लो निर्वाचनमा डोनाल्ड ट्रम्पमा हारिसकेपछि चाहिँ उनले एउटा किताब लेखेका छन्। त्यो किताबमा हेर्नुभयो भने नाडी शोधन प्राणायामको ग्रुपमा प्राणायामको रूप उसलाई चाहिँ व्याख्या गरिएको छ। त्यसमा चाहिँ उहाँले चुनाव हारिसकेपछि तनाव भइसकेपछि चाहिँ एउटा योग गुरुलाई बोलाएर चाहिँ नाडी शोधन प्राणायाम गरेर म ठिक भएँ भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ त्यसमा। तर हामीमा चाहिँ धेरै कुराहरू चाहिँ आशंकाका रूपमा लिने हुन्छ र अघि मैले भने जस्तो मन वचन र कर्म र भक्तिको गठजोड नहुनाको कारणले गर्दाखेरि लाभ प्राप्त गर्न सकिरहनु हुँदैन धेरैलाई, र अविश्वास धेरै रहिरहेको हुन्छ, संशय रहिरहेको हुन्छ। त्यही भएर र यहाँले चाहिँ यदि लाभ प्राप्त गर्नलाई र आफ्नो चाहिँ चेतनाको स्तरलाई अभिवृद्धि गर्नलाई चाहिँ मन वचन र कर्म र भक्ति सँगै जोडेर चाहिँ प्राणायाम गर्नु। र अब थोरै मैले ध्यानको विषयलाई जोड्न चाहे। यहाँले चाहिँ ध्यानको कुराहरू चाहिँ जस्तो अनुलोम विलोम प्राणायाम गर्दैखेरि कुनै आज्ञा चक्रमा ध्यान लगाएर चाहिँ गर्न सक्नुहुन्छ, प्रणव प्राणायामहरू गर्दाखेरि गर्न सक्नुहुन्छ, भ्रामरी गर्दाखेरि नै आज्ञा चक्रमा चाहिँ ध्यान लगाएर गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँले महसुस गर्नुभएको होला। अलि लामो समयसम्म ध्यान लगाएर प्राणायाम गर्ने बित्तिकै यहाँले त्यो जस्तो धेरै मान्छेहरूले चाहिँ ध्यान भनेको यतिकै बसेर चाहिँ ध्यान मुद्रामा बसेर यतिकै बस्दाखेरि आँखा बन्द गरेर त्यो ध्यान हो कि भनेर भनिरहेको हुन्छ। तर त्यो भनेको एक किसिमले चाहिँ कन्सन्ट्रेसन फोकस त गरिरहेको हुन्छ, माइन्डलाई ल्याएर एउटा ठाउँमा चाहिँ अवस्थित त गरिरहेको हुन्छ। तर प्राणायाम यहाँले गर्नुभयो भने चाहिँ एक किसिमको चाहिँ स्वतः चाहिँ सहज ध्यानको अवस्थामा यहाँ जान सक्नुहुन्छ। बल बिना बलपूर्वक चाहिँ सहज अवस्थामा ध्यानमा जान सकिन्छ। यहाँले जस्तो भस्त्रिका कपालभाती प्राणायामपछि अटोमेटिकली रूपमा चाहिँ एकछिन आफूलाई मौन राख्नु भयो भने यहाँको मस्तिष्क शान्त भइसक्छ। मस्तिष्कमा लागेका बादलहरू मैले आफूले आफ्नो अनुभव मैले भनिरहेको, मस्तिष्कमा लागेका ती बादलहरू चाहिँ घट्न थाल्छन्, ती फाट्न थाल्छन् ती बादलहरू चाहिँ। अब खासमा ध्यान गर्दाखेरि भइरहेको के त हाम्रो मस्तिष्कमा भन्दाखेरि मैले एउटा चित्र देखाउन चाहन्छु। चित्र देखाउँदाखेरि अझै प्रश्न हुन्छ यो कुरा। त्यसको लागि मैले थोरै हाम्रो मस्तिष्कको आधारभूत बनोटको बारेमा यहाँलाई देखाउन चाहे। यो हाम्रो मस्तिष्क यहाँनिर हेर्नुभयो भने मस्तिष्कका विभिन्न पाटा हुन्छन्। यो अगाडिको भाग फ्रन्टल लोब भनेर भन्छौँ, यो पछाडिपट्टिको भाग जहाँ हाम्रो आँखा हुन्छ खासमा अक्सिपिटल लोब, यो पेराइटल लोब जहाँ हामीले महसुस गर्ने तत्त्वहरू जस्तो तातो चिसो जति पनि महसुस गर्ने तत्त्वहरू यो पेराइटल लोबमा हुन्छ। यो टेम्पोरल लोबमा हाम्रो कान खासमा यो टेम्पोरल लोबमा हुन्छ। र हाम्रो शरीरको जस्तो मैले हात चलाइरहेको छु, बोलिरहेको छु, यसको सबै केन्द्रहरू चाहिँ यो अगाडिको फ्रन्टल लोबमा हुन्छ। र अर्को कुरो चाहिँ
तपाईँ हाम्रो इमोसन्ससँग अथवा इमोसन्स भन्दाखेरि पनि सामाजिक व्यवहारहरू ती सबै कुराहरू यो फ्रन्टल लोबले कन्ट्रोल गरिरहेको हुन्छ। तर त्यही चाहिँ जस्तो यो आदि मानवहरूको चाहिँ मस्तिष्क हेर्नुभयो भने यहाँले यो अगाडिपट्टिको भाग चाहिँ अलिकति थेप्चो परेको जस्तो देख्नुहुन्छ। तर हाम्रो त निधार अगाडिपट्टि आएको छ भनेपछि फरक के त भनेर भन्दाखेरि यो मानिसले आजभोलिका मानिसहरूमा अर्थात् हामी मानिसहरूमा चाहिँ यो मस्तिष्कको अगाडिपट्टिको भाग यो फ्रन्टल लोबले चाहिँ यसको विकास अझै धेरै भएको छ र यो विकास हुनुको पछाडि कारण छ। यसले हाम्रो जुन अरूभन्दा फरक हामी जसरी छौँ अरू सृष्टिका अरू जीवहरूभन्दा त्यो हामीलाई फरक छुट्याइराख्नलाई चाहिँ यो मस्तिष्कको अगाडिपट्टिको भागको बडो महत्त्वपूर्ण काम हो। र हामीले ध्यान गर्दाखेरि मस्तिष्कको यो अगाडिपट्टिको भाग अझै धेरै सक्रिय हुन्छ। मस्तिष्कको अगाडिपट्टिको भाग चलायमान भइरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो मस्तिष्कको चाहिँ जुन हाम्रो चाहिँ संवेदनाको केन्द्र छ, इमोसन्सको केन्द्रहरू भनेर भन्छौँ हामी, लिम्बिक सिस्टम भनेर भन्छौँ, त्यो पनि चलायमान हुन्छ। र खासमा चाहिँ गरिरहेको के भनेर भन्दाखेरि हाम्रो जुन मैले चित्र देखाउन चाहे, हाम्रो चाहिँ जुन केन्द्र छ, जुन हाम्रो इमोसन्सको केन्द्रहरू छ, त्यो इमोसन्सको केन्द्रहरूबाट ऊर्जा चाहिँ खासमा मस्तिष्कको अगाडिपट्टिको भागमा चाहिँ ऊर्जा प्रसारण भइरहेको हुन्छ। यसरी मस्तिष्कको यहाँ लिम्बिक सिस्टम हुन्छ। त्यो लिम्बिक सिस्टमले चाहिँ यहाँले देख्नु भएको होला यो मस्तिष्कको अगाडिपट्टिको भाग यो निलो निलो चिन्हहरू छ भनेपछि यो ध्यान गर्दाखेरि मस्तिष्कको कुन भाग चलायमान हुन्छ भनेर यो चाहिँ एमआरआई गरेर एफएमआरआई गरेर हेरेर यो चित्र बनाइएको हो। भनेपछि मस्तिष्कको अगाडिपट्टिको भाग बढी चलायमान भएको देखिन्छ यसरी। र अर्को चाहिँ हाम्रो यो चाहिँ इमोसन्सको केन्द्रहरू छ, त्यो इमोसन्सको केन्द्र पनि चलायमान हुन्छ। तर भइरहेको के भनेर भन्दाखेरि हाम्रा जति पनि इमोसन्सका केन्द्रहरू छ त्यहाँ हामीले खपत गर्ने ऊर्जा चाहिँ अब मस्तिष्कको अगाडिपट्टिको भागमा चाहिँ प्रसारण भइरहेको हुन्छ। खासमा त हाम्रो ऊर्जा त धेरै इमोसन्समै खर्च हुने हो। रिस, राग, दाह, ईर्ष्या, मोह जति पनि छ त्यो सबै इमोसन्सकै केन्द्र, इमोसन नै भयो, एक किसिमको संवेदना नै भयो। त्यो संवेदनामै हाम्रो कुराहरू झेलिरहेको हुन्छ। र यो कुरालाई मैले अर्को पनि कुराहरूसँग जोडिन चाहे, कसैलाई चाहिँ जीवनमा गहिरो गरी चोट लागेको छ भने मान्छेहरू त्यसबाट चाहिँ निस्किनै सकिरहेको हुँदैन, घरिघरि त्यही दलदलमा गएर फस्ने हुन्छ। ती व्यक्तिहरूलाई पनि यदि ध्यान हामीले प्राणायाम पछि सहज ध्यानको अवस्थामा जाने हो भने त्यो इमोसन्सको केन्द्रबाट हाम्रो जुन ऊर्जा खपत भइरहेको छ संवेदनामा त्यहाँबाट चाहिँ ऊर्जा चाहिँ हाम्रो मस्तिष्कको अगाडिको भागमा चाहिँ फर्किन्छ। र यसरी मस्तिष्कको अगाडिको भागमा फर्किँदाखेरि त्यसको यो मस्तिष्कको अगाडिपट्टिको भागले गर्न सक्ने बहुत बृहङ्गम कामहरू छ, थुप्रो धेरै। मैले केही यसमा स्लाइड देखाएर केही कुराहरू राख्न चाहे, धेरैलाई बुझ्न अलिकति गाह्रो हुन्छ होला, एकदमै जटिल चित्र जस्तो छ। तर यसलाई चाहिँ म व्याख्या गरेर चाहिँ यहाँलाई सहज पारिदिनेछु। पहिलो कुरो, मस्तिष्कको अगाडिपट्टिको भाग चाहिँ चलायमान हुँदाखेरि हाम्रो शरीरमा मस्तिष्कमा जति पनि मैले भने अघि ह्याप्पी केमिकल्स भनेर भनेको थिएँ, जस्तो डोपामिन, सेरोटोनिन, यसको मात्राहरू चाहिँ अब यसले चाहिँ यो न्युरोमोडुलेटर्स भनेर भन्छौँ हामी, त्यसले चाहिँ मस्तिष्कका जति पनि हिजो मैले भन्दाखेरि मस्तिष्कका जोर्नीहरूमा चाहिँ सिनाप्सहरूमा जति पनि रसायनहरू हुन्छन् त्यो रसायनहरूलाई चाहिँ मोडुलेट गरिदिने काम अथवा हाम्रो मस्तिष्कले गरिरहेका कामहरूलाई चाहिँ त्यसलाई सही ढङ्गले गराउने कामहरू यी न्युरोमोडुलेटर तत्त्वहरूले गर्छ। यसरी मस्तिष्कको अगाडिपट्टिको भाग चलायमान हुने बित्तिकै हाम्रो मस्तिष्कमा न्युरोमोडुलेटर्सहरूको सन्तुलन, ब्यालेन्स भएर हुन्छ।
अर्थात् त्यो मस्तिष्कभरिका स्नायुहरूलाई त्यसले सही ढङ्गले काम गराउन चाहिँ मद्दत गराउँछ। त्यसपछि यो पहिलो कुरा हो। अर्को कुरा चाहिँ मैले यहाँ देखाउन चाहेँ, यो हिप्पोक्याम्पस भनेर लेखेको छ, यतापट्टि जानुभयो भने यो हिप्पोक्याम्पस भनेको चाहिँ हाम्रो स्मृतिको केन्द्र, मेमोरीको केन्द्र हो यो हिप्पोक्याम्पस भनेको। अब यसरी चाहिँ त्यसले चाहिँ यो मस्तिष्कको अगाडिपट्टिको भाग चलायमान भएको कारणले गर्दाखेरि त्यसको चाहिँ हाम्रो कनेक्सन चाहिँ हिप्पोक्याम्पससँग हुन्छ र हिप्पोक्याम्पससँग कनेक्सन भएकोले गर्दाखेरि मेमोरी चाहिँ स्मृति जुन छ त्यो स्मृतिको केन्द्रलाई चाहिँ एक्टिभेट गरिदिन्छ। त्यही भएर स्मरण शक्ति बढेर जान्छ। विद्यार्थीलाई एकदमै धेरै जरुरी छ त्यही भएर ध्यानको कुरा। र जुन मान्छे जीवनमा जति धेरै व्यस्त छ त्यो मान्छेले त्यति धेरै ध्यानको अवधि, जुन मान्छेले मलाई समय छैन भनेर भन्छ त्यो मान्छेलाई त्यति नै धेरै आवश्यकता छ ध्यानको आवश्यकता। किनभने मस्तिष्कलाई शान्त तुल्याइराख्न धेरै जरुरी छ। विशेषतः चाहिँ निर्णयको ओहदामा बसेका व्यक्तिहरूलाई ध्यान एकदमै धेरै जरुरी छ। त्यही भएर यहाँले देख्नु होला संसारका टप कम्पनीका टप सिइओहरू चाहिँ को मेन काम भनेको उहाँहरूको त काम हुँदैन, दिनमा 3-4 वटा निर्णय गरिसकेपछि उहाँहरूको जुन त्यो पदमा बसेको चाहिँ काम पुग्छ। तर ती दिनमा गरिने 2-3 वटा 3-4 वटा निर्णयहरूले त्यो कम्पनीमा कार्यरत हजारौं लाखौं कर्मचारीहरूको जीवन र त्यो कम्पनीमा लगानी गर्ने सयौं लगानीकर्ताहरूको लगानीको भविष्य उहाँहरूले गर्ने त्यो 3-4 वटा दैनिक जसो गर्ने 3-4 वटा निर्णयमा निहित रहिरहेको हुन्छ। र त्यो अवस्थामा जति धेरै उपल्लो ओहदामा पुग्नुहुन्छ त्यो मान्छेको मस्तिष्कको अवस्थिति त्यति धेरै शान्त र त्यति धेरै चाहिँ एनालिटिकल क्यापेसिटी हुन जरुरी छ। त्यसका लागि यहाँहरूले हरेक टप कम्पनीका सिइओहरूको जीवनको पुस्तक पढ्नुभयो भने उहाँहरूको जीवनको एउटा अभिन्न अङ्ग भनेको बिहान उठेर व्यायाम गर्ने र आजभोलि चाहिँ मेडिटेसन गर्ने भनेर भनिरहेको हुन्छ। त्यो हरेक उहाँहरूको जीवनको पाटोमा हुन्छ। त्यही भएर चाहिँ जुन मान्छे जति व्यस्त छ र विशेषतः चाहिँ विद्यार्थीहरूमा ध्यानको अनिवार्यता जरुरी छ। एकातिर मस्तिष्क शान्त हुन्छ, अर्कोतिर विद्यार्थीहरूको लागि चाहिँ जुन सूचनाको केन्द्र छ, हाम्रो स्मृतिको केन्द्र हिप्पोक्याम्पस चाहिँ अझै धेरै एक्टिभेट हुन्छ र बाहिरबाट चाहिँ पूर्ण जागरुक, भित्रबाट हेर्दाखेरि पूर्ण शान्तको अवस्था छ, शान्तिको अवस्था छ। त्यसलाई चाहिँ प्राप्त गर्नको लागि ध्यान अनिवार्य छ। र यसरी चाहिँ हामीले ध्यान गर्दै जाँदाखेरि चाहिँ मस्तिष्कको चाहिँ न्युरोमोडुलेटरका कुराहरूदेखि लिएर संवेदनाका लाई चाहिँ त्यसबाट नयाँ आवृत्ति, नयाँ सर्किट बनाउने। किनभने जस्तो कुनै मान्छे मैले अघि भने गहिरो चोटमा पुगिसकेको छ भने त्यो मान्छेको दिमागले काम गर्ने तौर तरिका, दिमागमा त्यही किसिमको सर्किटहरू बनिसकेका हुन्छ, तारहरू, नेटवर्किङहरू त्यही अनुसार तारहरू बनिसकेका हुन्छ। अब त्यसलाई चाहिँ एउटा पूर्ण नयाँ रूपमा ढाल्नको लागि ती तारहरूको जालो मेटिएर, त्यसको वायरिङ मेटिएर नयाँ सर्किट बन्न जरुरी छ। त्यसका लागि हाम्रो ऊर्जा जुन चाहिँ इमोसन्समा खर्च भइरहेको हुन्छ त्यसलाई अन्यत्र लगाउन जरुरी छ। र त्यो अन्यत्रतिर चाहिँ लगाउन कुनै मान्छेले चाहिँ मलाई डिप्रेसन भइरहेको छ भने सोचेर मात्रै त्यहाँबाट चाहिँ पार पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। केही हदसम्म त सम्भव हुन्छ, किनभने हरेक कुरा सोचबाटै शुभारम्भ हुने हो। तर त्यसका लागि चाहिँ हामीले ध्यान र प्राणायाम गर्यौं भने त्यसलाई चाहिँ त्यो ऊर्जाको खपत अन्य सकारात्मक दिशातिर दोहोरिन्छ। किनभने यदि दिशा चाहिँ सकारात्मक होस् चाहे तथा नकारात्मक होस्, यहाँको सोच जुनसुकै होस्, त्यो लाग्ने खपत हुने ऊर्जा बरोबरी नै हुन्छ, नकारात्मक अथवा सकारात्मक जतातिर पनि हेर्दाखेरि। तर त्यही ऊर्जाको दिशा यदि सकारात्मक दिशातिर भयो भने त्यसले चाहिँ परिवर्तन चाहिँ ल्याउन थाल्छ बिस्तारै। यसरी चाहिँ मैले अन्त्यमा के भन्न चाहे भने प्राणायाम, ध्यान
अथवा हामीसँग योगका जति पनि पाटाहरू छ त्यो पाटाहरू हरेक पाटाहरू केलाउँदै जाँदाखेरि त्यसमा एउटा पूर्ण विज्ञान छ। र योग साधकहरू आफैले पनि परिवर्तन गरिरहेका महसुस गरिरहेका कुराहरूलाई चाहिँ बुझ्नलाई यसको विज्ञान बुझ्न जरुरी छ। र त्यो भन्दा जरुरी चाहिँ योग जुन शिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ अझै यो कुरालाई बुझाउनु भयो भने चाहिँ, बुझ्नु भयो भने चाहिँ यहाँले सिक्न आउने हाम्रो चाहिँ योग प्रशिक्षार्थीहरूलाई चाहिँ अझै धेरै चाहिँ राम्रोसँग सिकाउन सक्नुहुन्छ। र यो कुरा चाहिँ अर्को पाटोबाट किन महत्त्वपूर्ण छ भनेर भन्दाखेरि यदि चाहिँ उमेर ढल्किसकेपछि चाहिँ अथवा रोग लागिसकेपछि योगको शरणमा आउनेहरूले त जे कुरा भने पनि पत्याउँछ। तर जवान अवस्थामा भएका चाहिँ जुन व्यक्तिले चाहिँ हरेक कुराहरूको चाहिँ कारण खोजिरहेको हुन्छ, विद्यार्थी कालको अवस्थामा चाहिँ विशेषतः चाहिँ उहाँहरूलाई यदि हामीले यसको विज्ञान बुझाउन सक्यौँ भने यो त हाम्रा ऋषिमुनिहरूले गरेको यो फलदायी हो भन्ने एउटा जवाफ फर्काउनु भन्दा यसको विज्ञान बुझाउन सक्यौँ भने नयाँ पिढीलाई पनि योगमा हामी जोड्न सक्छौँ, जसले गर्दाखेरि एउटा चाहिँ देश विकासमा हामी एउटा देशको समाज बनाउने प्रक्रियामा चाहिँ हामी सरिक हुन सक्छौँ। र यो कुरा चाहिँ किन पनि जरुरी छ भनेर भन्दाखेरि यदि एउटा देशको पिढी बिग्रियो भने देशको उर्वर 30 देखि 40 वर्षको उमेर क्षयीकरण भएर जान्छ। किनभने एउटा मान्छेले त 30-40 वर्ष काम गर्न सक्छ एक्टिभली रूपमा, र एउटा पिढी चाहिँ हाम्रो निष्काम एउटा चाहिँ पिढी निस्क्यो भने देशले 30-40 वर्ष घाटा बेहोर्नु पर्ने हुन्छ। एउटा दुर्व्यसनमा भएको पिढी जन्मियो भने चाहिँ देशले 30-40 वर्ष गुमाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ पिढी सुधार गर्नु नै देश सुधार गर्नु हो। र त्यो नयाँ पिढीलाई चाहिँ योगसम्म डोर्याउने काम चाहिँ विज्ञान सम्बद्ध योगले गर्छ। त्यही भएर चाहिँ यहाँले यसरी चाहिँ सम्भव भएसम्म विज्ञान बुझ्ने प्रयास गर्नु होला, सिक्ने प्रयास गर्नु होला र योगलाई आफ्नो जीवनमा घटित गराउनु होला र अरूलाई पनि बाँड्नु होला। यही कुराहरूका साथमा मैले आफ्नो बाणीलाई आज यही विराम दिन चाहे। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहब, भोलिदेखि पाचन प्रणाली र पेटसँग सम्बन्धित योगलाई 1 दिन या 2 दिन दिँदा कस्तो होला? हजुर गुरुदेव, मैले भोलिको लागि ठ्याक्कै अहिले समय तोक्न चाहिँ सकिनँ। मेरो एउटा काम छ, मैले समयमा भ्याएँ भने चाहिँ म जोडिन्छु। यदि समयमा मैले त्यो कामहरू भ्याइनँ भने चाहिँ मलाई क्षमा गर्नु होला। तर पर्सिदेखि चाहिँ म पक्कै पनि रेगुलर रूपमै हुनेछु। हजुर, पाचन प्रणालीमा गर्दा हुन्छ। त्यो अलि सबैका लागि बढी उपयोगी होला भनेर पेटका लागि भन्ने यहाँ सुरु हुन्छ। त्यसैमा पाचन प्रणालीलाई चाहिँ हामी जोड्छौँ। हजुर हजुर, हस्। यसरी जान्छौँ र डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय